संविधानको कानुन नै आजको राष्ट्रिय कार्यभार हो। हामीले संविधान जारी गर्दाका बखत नै भनेका थियौँ कि यो वर्ष संविधान कार्यान्वयनको वर्ष हुनेछ। राज्यका हरेक निकायले संविधान सभाबाट बनेको संविधानको अक्षरशर समयबद्ध कार्यान्वयनका लागि पुरा मेहनत गर्नुपर्दछ। परिणामस्वरूप राज्यका सबै तहको एकीकृत प्रयासका कारण आजका मितिसम्म आइपुग्दा संविधान कार्यान्वयनको दृष्टिकोणबाट हामी सफल भएका छौँ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, मौलिक हक, समानुपातिक समावेशिता, सामाजिक न्याय लगायतका हाम्रो संविधानका मूलभूत विषयहरू कानुन एवं संस्थागत हुने क्रममा रहेका छन्। आगामी मङ्सिर 10 र 21 गतेका लागि घोषणा गरिएका प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन संविधान कार्यान्वयनका हिसाबले महत्त्वपूर्ण घोषित हुने विश्वास मैले लिएको छु। घोषित मितिमै निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गर्न सरकार, प्रतिपक्षी लगायत सबै पक्ष एक हुनेछन् भन्ने मेरो विश्वास छ। संविधान सभाबाट संविधान बनाउनु आफैमा कठिन कार्य थियो, त्योभन्दा पनि कठिन कार्य यसको प्रभावकारी कार्यान्वयन हो। संविधानको कार्यान्वयनमा यस व्यवस्थापिका संसदले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस अवधिमा संविधानको कार्यान्वयनसँग जोडिएका राजनीतिक दल सम्बन्धी विधेयक, स्थानीय तह निर्वाचन विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक, प्रदेश सभा सदस्य निर्वाचन विधेयक, निर्वाचन आयोग विधेयक, निर्वाचन कसुर तथा सजाय विधेयक, निर्वाचन क्षेत्र निर्धारण विधेयक, राष्ट्रिय समावेशी आयोग लगायतका संवैधानिक आयोग गठन सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू पारित भएका छन् भने राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक, स्थानीय शासन विधेयक, महिला आयोग सम्बन्धी विधेयक लगायतका केही महत्त्वपूर्ण विधेयकहरू संसदमा प्रक्रियामा रहेका छन्।